हाई एवरी वन, दिस इज सन्तोष। सबैलाई नमस्कार, यु आर वेलकम टु माई च्यानल। तपाईँलाई मेरो च्यानल पुनः स्वागत छ। बन्साई पोट यसरी बनाउन सकिन्छ, कुनै चाहिँ अब टुसलाई फर्ममा मानेर। अब यसलाई चाहिँ म यो माथि चाहिँ त्यस्तै किसिमको एउटा केही राखेर, सिमेन्टको रकर राखेर होइन, त्यो माथि चाहिँ यो प्लान्ट रोप्न लागिरहेको छु। ओके, प्लान्ट ओभर द रक भने जस्तै अब यसरी रोप्न लागिरहेको छु। मेरो क्रिएसन यो अब दुईवटा पट छ यसमा। अब यो एउटा चाहिँ बाहिरबाट चाहिँ अब मसिनो गिटीहरू होइन, स्टोनहरू लगाएको छ। यो चाहिँ सादा भयो, चाहिँ सादा यो चाहिँ, यो चाहिँ अब गिटी लगाएको छ यसमा। हेर्नुहोस् फेरि के कस्तो हुन्छ, गिटी लगाएर गरेको छ वरिपरि। दुई टाइप छ, यो चाहिँ सादा छ, यो चाहिँ नम्बर सिम्पल सादा छ यो चाहिँ। ओके, र यसमा अब कुन चाहिँ राम्रो हुन्छ अब विचार गर्छु म। यसमा चाहिँ कस्तो हुन्छ भने अब माथि ठप्पै बस्छ, र यसमाथि चाहिँ म ढुङ्गा राखेर है स्टोनमाथि, यो चाहिँ मेरो प्लान्ट हो फाइकस ग्रिन आइल्यान्ड भन्छ, फाइकस ग्रिन आइल्यान्ड। यो प्लान्टलाई चाहिँ मैले अलिकति डेकोरेसन गरेर प्लान्टिङ गर्न लागिरहेको छु होइन, यो वर्कआउट अलिकति गरेर यसमाथि चाहिँ प्लान्टिङ गर्ने मेरो जमर्को छ। यो चाहिँ अब तपाईँले यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। ओके, यसमाथि चाहिँ अब राखेर होइन, यो मेरो डिजाइन साथै दिने र प्लान्ट चाहिँ यो माथि प्लान्टिङ गर्ने विचार छ मेरो। ओके, हेरौँ अब यसको। योभन्दा अगाडि मैले रोपेको थिएँ, यो त अति सानो थियो, भेरी सानो थियो। यसलाई चाहिँ अब बढेर अलिकति ग्रोथिङ भएको छ, सायद यसको रुट्स पनि तलको जो चाहिँ फाइबर रुट्स पनि अलिकति डेभलपमेन्ट भएको होला। यसलाई चाहिँ म प्लान्टिङ गरेर गइरहेको छु। अब यो चाहिँ मैले कटनको कपडाले कभर गरेको छु है। अब यसो गर्दा चाहिँ अडियो र यो चाहिँ कमल हुन्छ, मकेर पनि जान्छ, पछि चाहिँ यसको चाहिँ एरो रुट्सहरू फाइबर रुट्सहरू स्प्रिड हुन्छ, तल जान्छ। र बाहिरबाट चाहिँ अब हामीले चाहिँ अर्को एउटा चाहिँ आइडिया गर्नुपर्छ, यो प्लास्टिक हालेर यसमा चाहिँ फेरि हामीले कोकोपिटहरू खाद्नुपर्छ। फेरि यसो गर्ने कोकोपिटहरू होइन, अब स्ट्यान्डहरू मिलाएर यसको माथि मिलाएर न्युट्रिसनहरू दिनुपर्छ। र पछि यो चाहिँ हामीले उगार्दाखेरि पछि चाहिँ फ्याँकिदिने, फेरि पछि सबै निकालेर जब चाहिँ अझै जराहरू मजबुत हुन्छ, उँदो जान्छ, त्यसपछि हामीले सबै फ्याँकिदिने हो। यो प्रक्रिया हामीले गर्नुपर्छ। ओके, यो चाहिँ अब जाली प्लास्टिकको, हेर्नुहोस् यहाँ जाली, यो चाहिँ ड्रेनेजको लागि जाली यहाँ यसो राम्रो लाउनुपर्छ। यहाँ
जाली टक्कै छ। यहाँ चाहिँ मेरो मिनरल छ, स्पेशली यसलाई चाहिँ म कोकोपिट नै लाउँछु। यो कोकोपिट छ रेडिमेड है, कोकोपिट लाएर कोकोपिट र हल्का बालुवा अलिकति सेन्टको मात्रा र काउडौ थोरै छ लगाएर ओके जहाँ जाँदै मेरो सानो कार्यालय यही थाती राख्न चाहन्छु। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यो चाहिँ अब चाहिँ ढुङ्गामाथि भनौँ न एउटा चाहिँ अब बन्सलाई प्लान्टिङ गर्ने तरिका, यो चाहिँ अब रुट्स अब द रक भन्छ होइन, अब ढुङ्गामाथि चाहिँ राखेर टक्कै चाहिँ तल स्पिड गरेर रोप्ने तरिका। अब पछि यसलाई जराल स्पिड भइसकेपछि यसलाई ठक्कै फोलिदिनुपर्छ, निकालिदिनुपर्छ, त्यसपछि ढुङ्गालाई पक्रिन्छ। पक्रेपछि अनि हेर्दाखेरि सुन्दर राम्रो देखिन्छ। तरिका चाहिँ यही हो, हामी यसरी सेलो पटमा चाहिँ चट्टै यसरी रोप्न सकिन्छ। अब मैले चाहिँ अब यसरी गर्ने तरिका यो भनेर मैले चाहिँ अब तपाईँहरूसम्म चाहिँ भिडियो बनाएर प्रस्तुत गरेँ मैले जानेको कुरो चाहिँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो यदि मन पऱ्यो भने लाइक सेयर कमेन्ट र फाइनली सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला। हजुरहरूलाई मेरो अनुरोध छ। ओके थ्याङ्क्स फर वाचिङ दिस भिडियो। ओके बाई, सी यु। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel and hit the bell icon. Thank you so much.